कतिपय स्थानीय त अहिले चाहिँ हामी स्थानीय तलाई सबैले औला उठाएर देखाएका छौ तर त्यो स्थानीय त कसकसको हो भनेर कहिले हामीलाई हामीले त्यो के भन्छ कि भित्रबाट आत्मलोचना भनौ कि के भनौ त्यसलाई कस्तो त्यो चाहिँ कहिले गरेछ अब त्यो कहिले गर्छ कार्यपालिका मेरो हो उपमेयर मेरो हो मेयर मेरो हो स्थानीय त त्यो गाउँपालिका महासङ्घले भन्छ नगरपालिका महासङ्घले भन्छ जिल्ला महासङ्घले भन्छ सांसद मान्यजीहरूले भन्नुहुन्छ वा हाम्रो मन्त्रीजीहरूले भन्नुहुन्छ पूर्व मन्त्रीजीहरूले भन्नुहुन्छ त्यसपछि हाम्रै के प्रत्याशी मान्यजीहरूले भन्नुहुन्छ प्रत्याशी हाम्रो मेयर उपमेयरजीहरूले भन्नु त्यो कसको स्थानीय त त्यो होइन अहिले चाहिँ स्थानीय त स्थानीय तैको जिम्मेवारी हामी सबै हो नि त प्रदेशको पनि बजेट हामी स्थानीय तहमा दिएको छौँ सङ्घको पनि हामी यहीँ दिएको छौँ अनि जिम्मा चाहिँ स्थानीय तहलाई मात्र दिने त्यो जिम्मेवारी हामी सबै हो त्यो कसरी चलाउने भने आफ्नो यहीँबाट कुरा उठेको छ त्यो स्थानीय तहको जनप्रतिनिधि कुन कुन दलको हो र त्यसलाई हामी हेरौँ न उपभोक्ता समितिहरूलाई हामी गाइडेन्स गरौँ न उहाँहरूलाई चलाउने बाटो हामी सिनियर नेता हौँ भने त उनीहरूलाई हामीले सही ढङ्गको बाटो हामी देखाउँ न हामी देखाउनु पऱ्यो नि त खरिदार सुब्बालाई सिनियर वा हाम्रो सचिव मुख्य सचिव त जानुभयो हाम्रो सचिवजीहरू हुनुहुन्छ उहाँले कसरी टिप्पणी उठाउने कसरी गर्ने संविधान अगाडिमा छ आजभोलि त पकेट पकेटमै छ मोबाइलमै छ संविधान छ उसको नियम कानुन होला कार्यविधि होला उहाँहरूले हेरेर टिप्पणी उठाएर गर्ने हो नि त हामी उहाँहरूले सल्लाह सुझाव दिन हामी यही ठाउँमा उपस्थित भएका छौँ अनि फेरि स्थानीय तहलाई चाहिँ हामी कमी कमजोरी बनाएर हामी कमी कमजोरी त हामी सबैमा देखिरहेका छौँ नि त अहिले नि हामी राम राज्यको कुरा गरेको छौँ त्रेतायुको युद्ध के अरे अयोध्याको कुरा हामीले गरिरहेको छौँ त्यो अयोध्या बनाउने को त हामी सबै हो नि त त्यो अयोध्या त्रेतायुगको अयोध्या राम राज्य स्थापन गर्ने को त हामी सबै हो नि त आजबाट हामीले त्यो आत्मा साथ हामीले विश्वास लिएर जाउँ न कि हामी भोलिदेखि नै स्थानीय तहमा हामीले हस्तक्षेप गर्दैन गलत गरेको ठाउँमा हामीले सही बाटो देखाउन प्रत्याशी गर्छौँ भनेर त्यति चाहिँ हामीले गर्ने त्यो गर्नु पऱ्यो नि त